हेलो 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 हेलो, गुड मर्निंग गुड मर्निंग सबैलाई, गुड मर्निंग। मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ ठ्याक्कै गुम्बा आइपुगेको छु। अब गुम्बा यहाँ नयाँ बिल्डिङ बन्दै रहेछ, हेर्नुहोस्। भर्खर फिनिसिङ भएर हिँड्छ। म चाहिँ तपाईँहरूलाई अलिकति अगाडि लगेर जान्छु। अब है त, गुम्बा चाहिँ अलि उता रहेछ। यो चाहिँ भर्खर बन्दै गरेको बिल्डिङ। यताबाट चाहिँ तल झर्नेछु। अब म बाटो छै छैन। हो साथीहरू, कस्तो लाग्यो नयाँ घर? बिल्डिङ बन्दै रहेछ भर्खर, दामी छ। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गर्नु होला तपाईँहरू कस्तो कस्तो भिडियो हेर्ने मन लागेको छ तपाईँहरूलाई। तपाईँहरूले कमेन्ट गरेअनुसार म त्यस्तै भिडियो दिने कोसिस गर्नेछु। अलिकति यहाँ चाहिँ बुद्धको मूर्ति पनि रहेछ, हेर्नुहोस् है, बुद्ध मूर्ति राम्रो रहेछ। गुम्बामा छु म। यस्तो छ गुम्बा, दामी छ नि। साथीहरू, गुम्बा आएको छु म। गुम्बा गुम्बा कस्तो छ तपाईँहरू हेर्नु होला। एउटा रहेछ फेरि गुम्बाको मूर्ति। त्यही त, पोखरामा अलिकति जाडो जाडो नै भइरहेछ, चिसो मौसम छ अहिले चाहिँ। म चाहिँ ठ्याक्कै गुम्बामै पुग्दैछु। अब भित्र जाने कोसिस गर्नेछु, हेरौँ हेर्छु के हुन्छ। बाटो चाहिँ राम्रो रहेछ यहाँ, तर पुरानो भइसक्यो रहेछ बाटो, भत्किला रहेछ। हो तपाईँहरू पनि आउनु होला घुम्न मट्टे पनि गुम्बा पोखरामा। त धुन मजा छ, कुकुर पनि भुग्यो। यही हो मोटे पनि गुम्बा। गुम्बा अलिकति माथि जान्छु म, सायद भित्र चाहिँ जान दिन्न होला। पूजा हुँदैछ बिहान बिहानको भन्दै म चाहिँ अब यता फर्केँ फर्केँ पूजा हुँदैछ भाइले। म कुनै दिन भनेछु तपाईँहरूलाई। यहाँ चाहिँ अब उराल झरेको हक्क यस्तो रहेछ बाटो। बाटो खतरा रहेछ साथीको, ठाडै उकालो छ, तलबाट आउनुहुन्छ नि गाह्रै हुन्छ है त। बाटो चाहिँ खतरा छ। अब म चाहिँ तल सिधै तल झर्नेछु सिँढीको बाटो हुँदै। ओ भन्ने लडिने यार साथीहरू, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर नबिर्सिनु होला, लाइक कमेन्टहरू पनि गर्नु होला। तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्नु मन छ त्यो पनि लेख्नु होला। तपाईँहरूले
भने जस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु साथीहरू। ऊ पोखरा अब देख्नु लाग्छ, अब पोखरा सिटी कस्तो छ, तपाईँहरू कस्तो लाग्यो पोखराको? अझै अरू भागको ब्लग पनि लिएर आउनेछु, हेर्दै गर्नुहोला मेरो भिडियो। जे होस् म चाहिँ नयाँ नयाँ भिडियो लिएर आउनेछु, प्राय सबै दिन नयाँ भिडियोहरू अपलोड गर्दै आउनेछु, हेर्दै गर्नुहोला मेरो भ्लगलाई पनि। म चाहिँ सबै खाले भ्लग लिएर आउनेछु, सबै खाले इन्टरटेनमेन्ट अनि कर्चर होला अनि त्यही भ्लगरहरू गाउँतिरको सब लिएर आउने छु, तपाईँहरू हेर्दै गर्नुहोला। फन्नी पनि लिएर आउँछु म, फन्नी भ्लग पनि भिडियो पनि हेर्दै गर्नुहोस्, हेर्न नछोड्नुहोस् मेरो भिडियोहरू तपाईँहरूलाई सकेसम्म बेस दिने कोसिस गर्नेछु। है म फेरि अगाडि ध्याउनेछु, अलिकति यता रोडमा आइपुग्नु लाग्यो अब तपाईँहरूलाई। ल हेर्नुहोस् रोडमा आइपुगेँ, रोड अलिकति यहाँ चाहिँ अप्ठ्यारो बाटो रहेछ, बाटो चाहिँ अप्ठ्यारो छ यहाँ है, अलिकति भनेपछि अब ठक्कै मट्टे पनि फेरि आइपुगेँ म, मट्टे पनि फेरि आइपुगेँ यहाँ मेन रोड यता छ, यताबाट चाहिँ म चाहिँ अब यता चापापानीबाटतिर लागेँ, चापापानीतिर लाग्छु। अघि चाहिँ मान्छे टन्नै थियो मर्निङ वाक गर्नेहरू, अहिले चाहिँ हल्का घटिसकेको छ। यस म पनि मर्निङ वाक गर्न आएको थिएँ आज, यहाँ चाहिँ घुम्नु फेदेपछि बाटो चाहिँ एकदम फराकिलो छ, दामी छ बाटो। आयो पप्पी, आयो पप्पी, हेलो पप्पी, पप्पी आयो पप्पी, सप्पा पानी बाटो, यो चाहिँ बाटो चाहिँ दामी छ है त। ओ यस्तो खतरा कुदाएर रहेछ बाइक, तपाईँहरूले है त साथीहरू, है त साथीहरू, तपाईँहरूलाई कस्तो खालको भेटियो चाहिन्छ कमेन्ट गर्नु नबिर्सिनु होला। म तपाईँहरूले भने जस्तै भिडियो ल्याउने कोसिस गर्नेछु र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। प्रत्येक दिन म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, भिडियो हेर्न चाहिँ नछुटाउनु होला। अहिले चाहिँ तपाईँहरूलाई म चाहिँ यता ऊ रहेछ क्रबा अजी सिङ्गी तमु समाज भन्ने रहेछ यहाँ, क्रबा अजी तमु सिङ्गी समाजको समाज घर रहेछ यो, हेर्नु है यहाँ रहेछ चप्पा पानीमा, चप्पा पानी रोडमा रहेछ है। ल साथीहरू तपाईँहरूले मेरो भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला, हेरिराख्नु होला। म चाहिँ तपाईँहरूले बेस दिने कोसिस गर्नेछु, पोखराको ठाउँहरूको पनि भिडियो ब्लग
लिएर आउनेछु। हल्का हिमाल पनि देखेको अवस्था अहिले। साथीहरू हेर्नुहोस् है, यसै पुरा जङ्गल छ माथि, पुरा जङ्गल जङ्गल छ। स्कुल बसा छ एउटा। है साथीहरू, कस्तो छ भिडियो? कमेन्ट पनि गर्नु होला, केही कमी कमजोरी केही छ मेरो, त्यो पनि कमेरोमा लेखिदिनु होला। साथीहरू म चाहिँ यस्तै यस्तै नयाँ नयाँ सबै खाले भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। म चाहिँ यहाँ लगभग लगभग बिदा हुनेछु। यहाँ चाहिँ के घर रहेछ? यहाँ चाहिँ ठुलो घर रहेछ। के रहेछ यहाँ अन्त हेरौँ, यसो के घर रहेछ। यहाँ चाहिँ संस्कारका कर्मस्थल भन्ने बिल्डिङ रहेछ यहाँ। ल यता बिल्डिङ छ, यहाँ सानो प्रतीक्षालय जस्तो घर रहेछ। यता चाहिँ ठुलो बिल्डिङ छ, माथि पुरै जङ्गल र है साथीहरू। ल साथीहरू, अब चाहिँ म बिदा हुन चाहन्छु। अब फेरि म अर्को भ्लगमा तपाईँहरूसँग भेट्छु भन्दै तपाईँहरूको शुभ होस्, शुभ दिन। फेरि पनि तपाईँलाई गुड मर्निङ, बाई बाई, सी यु अगेन, थ्याङ्क यू।